विश्वका 192 देशमा नेपालकै नम्बर वान बालबालिकाहरूको गायन रियालिटी सो द भोइस अफ नेपाल किड सिजन 3 को डिजिटल अडिसन अहिले चलिरहेको छ। नेपाली गीत गाउन सक्ने जुनसुकै देशका नागरिकले सहभागी हुन पाउने यस शोमा 6 वर्षदेखि 14 वर्षभित्र रहेका बालबालिकाहरूले सहभागी हुन पाउनेछन्। डिजिटल अडिसन अझै केही हप्ता बाँकी रहेको छ। डिजिटल अडिसन सकिएपछि फिजिकल अडिसनको लागि फिजिकल्ली रूपमा उपस्थित भई फिजिकल अडिसन दिनुपर्नेछ र यदि फिजिकल अडिसन पार गर्नुभयो भने ब्लाइन्ड अडिसनको लागि तपाईँलाई सुटिङमा बोलाइनेछ र सुटिङ गरिनेछ र चाँडै टेलिभिजन र युट्युबमा प्रसारणमा आउनेछ। डिजिटल अडिसन भने दुई तरिकाले दिन सकिनेछ, जसमा व्हाट्सएप र हिमालय टेलिभिजनको एप रहेको छ। 1-1.5 मिनटको बिना म्युजिकको भिडियो तयार गरेर यो नम्बरमा व्हाट्सएप गर्न सक्नुहुनेछ भने हिमालय टेलिभिजनको एप मार्फत पनि यो भिडियो पठाएर डिजिटल अडिसन दिन सक्नुहुनेछ। भिडियो पठाउँदा आफ्नो नाम, ठेगाना र नम्बर भने दिन नभुल्नुहोला। डिजिटल अडिसनमा सेलेक्ट हुनुभयो भने तपाईँलाई कल वा म्यासेज आउनेछ। दर्शकवृन्द, तपाईँहरूलाई किड सिजन 3 मा कोचहरूमा को आउँदा राम्रो होला जस्तो लाग्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई 1 लाइक र सक्दो सेयर गर्नुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हामी द भोइस अफ नेपाल किड सिजन 3 सम्बन्धी सम्पूर्ण जानकारीहरू लिएर आइरहनेछौँ। यदि तपाईँलाई द भोइस अफ नेपाल किड सिजन 3 को बारेमा केही सोध्न चाहनुहुन्छ भने यो फेसबुक मार्फत पनि मलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ।